हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मसँग छ Redmi Note 11 Pro को ग्लोबल भेरिएन्ट जुन चाहिँ नेपालमा पनि चाँडै नै लन्च हुँदैछ। अब तपाईहरुलाई चाहिँ लास्ट इयरको Redmi Note 10 Pro याद छ भने चाहिँ इट वाज एन इन्क्रेडिबल ऑल राउन्डर फोन। प्रोबब्ली इट वाज द मिड रेन्ज फोन अफ द इयर अनि नेचुरली Note 11 Pro सँग त अब हाम्रो एक्सपेक्टेसन बढ्ने त भइ नै हाल्यो। बाइ द वे Xiaomi चाहिँ यो फोनको दुईवटा भेरिएन्ट्स लन्च गरेको छ ग्लोबली। एउटा चाहिँ 4G भेरिएन्ट जसमा चाहिँ मोडेस्ट Helio G96 चिपसेट छ भने अर्को चाहिँ 5G भेरिएन्ट जसमा Snapdragon 695 आउँछ। त्यो बाहेक Note 11 Pro को 4G र 5G भेरिएन्ट्सको अरु स्पेक्स चाहिँ प्रिटी मच आइडेन्टिकल नै छ। मैले चाहिँ यो फोन चलाएको केही दिन भयो र आई बिन युजिङ इट अलोङसाइड द Poco X4 Pro जुन चाहिँ टेक्निकली Note 11 Pro को 5G भेरिएन्ट नै हो। एनीवे लेट मी क्विकली अनबक्स र त्यसपछि चाहिँ हामी आफ्नो भिडियोलाई कन्टिन्यू गर्छौँ है त। ओके, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड रेडमी प्याकेजिङ रहेको छ। बक्सलाई खोल्दा सुरुमा चाहिँ हामीसँग ह्यान्डसेट नै छ। मसँग चाहिँ यो ग्रे कलर अप्सनमा छ भने तपाईले अर्को पोलार व्हाइट र स्टार ब्लू भेरिएन्ट्समा पनि यो फोनलाई किन्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि Note 11 Pro मा चाहिँ प्री अप्लाइड स्क्रिन प्रोटेक्टर आउँदैन अरु रेडमी फोन्सहरु जस्तै। अल्दो Xiaomi ले चाहिँ यहाँ बक्स भित्र छुट्टै भन्ने चाहिँ प्रोवाइड गरेको छ एउटा स्क्रिन प्रोटेक्टर, तर स्याडली यो स्क्रिन प्रोटेक्टरको क्वालिटी त्यस्तो राम्रो चाहिँ छैन। सो बजारमा गएर अर्को नै किन्दा चाहिँ बेटर हुन्छ। त्यो बाहेक Xiaomi ले यहाँ एउटा ट्रान्सपेरेन्ट केसको साथसाथै एउटा 67 वाटको पावर ब्रिक अनि टाइप A टु टाइप C केबल इन्क्लुड गरेको छ जुन चाहिँ पहिलाको 33 वाटको फास्ट चार्जर भन्दा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट हो। एनीवे यो फोनको प्राइसिङ डिटेल्स चाहिँ मलाई अहिले एक्ज्याक्टली थाहा छैन, तर पहिलाको Note 10 Pro कै हाराहारीमा हुने चाहिँ मेरो अनुमान रहेको छ। अनि तपाईले Note 11 Pro लाई लास्ट इयरको Note 10 Pro सँग फिचर बाइ फिचर कम्पेयर गरेर हेर्नु भने चाहिँ Note 11 Pro माइट सिम अ लिटल अन्डरवेल्मिङ हुन्छ नि। इट लुक्स लाइक नट मच अफ एन अपग्रेड, मलाई पनि त्यसै लागेको थियो। तर मैले चाहिँ यो फोन केही दिन चलाइसकेपछि मैले इन्स्टेन्टली धेरैवटा क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्स चाहिँ यहाँ नोटिस गरेँ। सुरुमा त Note 11 Pro को लुक चाहिँ मलाई रिलेटिभली मोडर्न लाग्यो र अलिकति रोबस्ट पनि लाग्यो Note 10 Pro भन्दा। यहाँ तपाईले यस्तो फ्ल्याट टाइपको डिजाइन पाउनुहुन्छ, यस्तो शार्प एजेस भएको र निकै एक्सपेन्सिभ Xiaomi 11i हाइपर चार्ज जस्तै जस्तै देखिन्छ यो फोन चाहिँ। यहाँ पछाडी चाहिँ तपाईले गोरिल्ला ग्लास प्रोटेक्सन पनि पाउनुहुन्छ र यसको चाहिँ यस्तो ग्लसी फिनिश छैन, म्याट फिनिश रहेको छ जसले गर्दाखेरि फिङ्गरप्रिन्ट्स र स्मजेसहरु चाहिँ यहाँ हत्तपत्त लागिहाल्दैन। लाइकवाइज यो फोनको हेफ्ट पनि एकदमै राइट अमाउन्टको छ, त्यस्तो हेभी पनि छैन र एकदमै लाइट वेट पनि छैन। सो Redmi Note 11 Pro डिजाइन वाइज चाहिँ एउटा ग्रेट क्वालिटी अफ लाइफ अपग्रेड हो जस्तो लाग्छ मेरो विचारमा र मलाई लाग्छ कि तपाईहरुमध्ये धेरैजनालाई पनि यो डिजाइन ल्याङ्ग्वेज मनपर्छ होला। अनि बाइ द वे यहाँ राइट साइडको फ्रेममा तपाईले फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ अलङ विथ पावर बटन र भोल्युम किज। पोर्ट सेलेक्सनको कुरा गर्दाखेरि चाहिँ Xiaomi ले यहाँ 3.5mm हेडफोन ज्याक स्किप गरेको छैन र यहाँ IR ब्लास्टर पनि रहेको छ र त्यसको साथसाथै यहाँ तपाईहरुले स्टेरियो स्पिकर्स पनि पाउनुहुन्छ। अब यसको अडियो आउटपुट चाहिँ लाउड नै छ टु बी अनेस्ट, तर अब मिड रेन्ज फोन भएको कारणले लो फ्रिक्वेन्सीमा चाहिँ अलिकति स्ट्रगल गर्छ, तर इट्स स्टिल गुड इनफ मुभिजहरु हेर्न अथवा भिडियोजहरु हेर्नको लागि चाहिँ। लाइकवाइज डिस्प्ले चाहिँ अर्को एरिया हो जहाँ चाहिँ Xiaomi ले Redmi Note 11 Pro मा Note 10 Pro को तुलनामा फाइन ट्युन गरेको छ। हुन त अन पेपर यो दुवै फोनमा 6.7 इन्चेसको फुल HD AMOLED स्क्रिन विथ 120Hz रिफ्रेश रेट नै छ, तर यहाँ चाहिँ Note 11 Pro मा तपाईहरुले अझै ब्राइटर प्यानल पाउनुहुन्छ जसमा चाहिँ 700 निट्स छ भर्सेस 450 निट्स भएको Redmi Note 10 Pro। प्लस यो डिस्प्ले चाहिँ निकै रिस्पोन्सिभ पनि छ किनभने Xiaomi ले चाहिँ यसपालि टच रिस्पोन्स रेटलाई 180Hz बाट 360Hz बनाइदिएको छ जसले गर्दाखेरि चाहिँ यो डिस्प्ले चलाउँदाखेरि एकदमै हुन्छ नि इन्स्टेन्टली रिस्पोन्सिभ भएको फिल हुन्छ र इनफ्याक्ट इट फिल्स लाइक समथिङ यु वुड फाइन्ड अन मोर एक्सपेन्सिभ फोन्स। त्यो मात्र नभएर Xiaomi ले चाहिँ यो फोनको 120Hz रिफ्रेश रेटलाई पनि निकै राम्रोसँग अप्टिमाइज गरेको छ यसपालि। अब तपाईहरुलाई याद छ भने लास्ट इयरको Note 10 Pro मा चाहिँ एकदमै माइक्रो स्टटर्स हुने अनि जिटर्स हुने समस्या थियो, तर यसपालि चाहिँ मैले त्यस्तो कुनै पनि समस्या यहाँ फेस गरेको छुइनँ। त्यस्तो भन्दै गर्दा फेरि Note 11 Pro को ओभरअल परफर्मेन्स चाहिँ पहिलाको Note 10 Pro भन्दा अपग्रेड नै चाहिँ होइन, स्पेशली मसँग भएको यो 4G भेरिएन्टमा चाहिँ। हुन त यसमा भएको Helio G96 चिपसेट चाहिँ अब डे टु डे युसेजको लागि त्यस्तो नराम्रो चाहिँ होइन। यहाँ कुनै ल्याग्स हुँदैन र स्टटर्स पनि छैन र एप ओपनिङ पनि क्विक नै छ अनि मल्टिटास्किङ एक्सपिरियन्स पनि डिसेन्ट नै भन्न मिल्छ। तर Helio G96 ले चाहिँ अब गेमिङको एस्पेक्टमा चाहिँ एकदमै स्टेबल र हाईएस्ट FPS नम्बर्स चाहिँ तपाईहरुलाई प्रोवाइड गर्न सक्दैन।
यहाँ PUBG मोबाइल चाहिँ स्मुथ ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्समा मात्रै चल्छ र एकदमै स्ट्रिक्टली एभरेज गेमिङ पर्फर्मेन्स तपाईँहरूले यसबाट पाउनुहुन्छ। हुन त आई विल डेफिनेटली बी टेस्टिङ आउट मोर गेम्स र मेरो फुल रिभ्यूमा चाहिँ म तपाईँहरूलाई सबै जानकारी दिनेछु। सो मेक स्योर यु सब्सक्राइब टु आवर च्यानल। स्याडली नोट 11 प्रोको दुईटै 4G र 5G मोडलमा चाहिँ तपाईँले एन्ड्रोइड 11 मात्र पाउनुहुन्छ आउट अफ द बक्स। हुन त यहाँ लेटेस्ट MIUI 13 त छ, तर 2022 मा आएर एन्ड्रोइड 11 एउटा यो प्राइस रेन्जको मिड रेन्ज फोनमा हुनु भनेको चाहिँ अलिकति दुःख लाग्दै कुरा हो जस्तो लाग्छ मलाई। अब Xiaomiले चाहिँ यो फोनमा यदि 2 वर्षकै OS अपडेट्स प्रोभाइड गरे तापनि यो फोनले म्याक्स पाउन सक्ने भनेको चाहिँ एन्ड्रोइड 13 सम्म मात्रै हो। एनिवे अब क्यामेरातिर कुरा बढाउनु पर्दाखेरि चाहिँ यहाँ तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ, जसमा चाहिँ एउटा 108 मेगापिक्सलको प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ र म्याक्रो लेन्सेस पाउनुहुन्छ। र एउटा फनी कुरा चाहिँ के हो भने यो फोनको 5G भेरिएन्टमा चाहिँ तपाईँहरूले 2 मेगापिक्सलको डेप्थ सेन्सर चाहिँ पाउनुहुन्न एन्ड इट कम्स विथ द ट्रिपल क्यामेरा सेटअप। ओके, अब मेरो इनिसियल टेस्टमा चाहिँ अनेस्टली भन्नुपर्दा म त्यस्तो इम्प्रेस चाहिँ छुइनँ यो फोनको क्यामेरा केपेबिलिटीबाट, तर पहिलाको Redmi Note 10 Pro भन्दा चाहिँ कलर अप्टिमाइजेसन निकै बेटर गरेको छ यसपालि Xiaomiले। यहाँ फोटोजहरू पहिला जस्तो ओभर स्याचुरेटेड र हुन्छ नि कन्ट्रास्ट हेभी चाहिँ आउने गर्दैनन्। गुड लाइटिङ कन्डिसनमा चाहिँ तपाईँहरूले राम्रै इमेजेसहरू यो क्यामेराबाट खिच्न सक्नुहुन्छ। बट स्टिल यसको 108 मेगापिक्सल प्राइमेरी लेन्सको पर्फर्मेन्स चाहिँ स्यामसङ अथवा रियलमीले यो प्राइस रेन्जमा अफर गरेको जतिको चाहिँ छैन। प्लस Xiaomiले चाहिँ यहाँ 4K मा भिडियो खिच्ने अप्सन नदिनुको साथसाथै कुनै पनि रेजोल्युसनमा 60 FPS मा रेकर्ड गर्ने अप्सन पनि प्रोभाइड गरेको छैन, जुन चाहिँ पहिलाको Redmi Note 10 Pro मा थियो। यो फोनबाट चाहिँ तपाईँले 1080p 30 FPS सम्म मात्र भिडियोज खिच्न सक्नुहुन्छ। अब Helio G96 ले चाहिँ 4K 30 FPS सम्मको रेकर्डिङ सपोर्ट चाहिँ गर्छ, तर यो फोनको 5G भेरिएन्टमा चाहिँ स्न्यापड्रागन 695 छ, जसले चाहिँ 1080p भिडियो रेकर्डिङ मात्रै सपोर्ट गर्ने भएकोले मेबी Xiaomiले चाहिँ यो फोनमा पनि त्यो अप्सन नदिएको हुनुपर्छ। ओके, अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ Note 10 Pro जस्तै यहाँ पनि तपाईँले 5000 mAhको ब्याट्री पाउनुहुन्छ र इन्ड्योरेन्स पनि मैले सिमिलर नै भएको पाएँ, विच इज अराउन्ड 5 आवर्स स्क्रिन अन टाइम, जुन चाहिँ त्यस्तो राम्रो इन्ड्योरेन्स चाहिँ होइन, तर यो 5 घन्टा स्क्रिन अन टाइम चाहिँ मैले एकदमै हेभी युसेजमा पाएको हो। जस्तै अब गेमहरू खेल्दा अनि फोटो भिडियो लिँदाखेरि अनिखेर मुभिजहरू हेर्दाखेरि चाहिँ। सो तपाईँहरू चाहिँ अब लाइट टु मोडरेट युजर हुनुहुन्छ भने चाहिँ तपाईँले यो फोनबाट लगभग 1 दिनको ब्याट्री लाइफ चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ। चार्जिङको कुरामा चाहिँ यो फोनको बक्सभित्र आउने 67 वाटको चार्जरले यो फोनलाई 0 देखि 75% चाहिँ लगभग आधी घन्टामा चार्ज गरिदिन्छ भने फुल चार्ज हुन चाहिँ यसलाई 1 घन्टाभन्दा अलिकति कम टाइम लाग्छ। सो कन्क्लुड गर्नु पर्दा चाहिँ मैले सुरुमा भने जस्तै Redmi Note 11 Pro इज अल अबाउट क्वालिटी अफ लाइफ इम्प्रुभमेन्ट्स। एप्पलले आफ्नो iPhone 12बाट iPhone 13 मा गरेको जस्तै। अनि अब Xiaomiको फिलोसफी चाहिँ यहाँ बेसिकली इफ इट एन्ड ब्रोक डोन्ट फिक्स इट टाइपको छ। अन टप अफ द्याट यहाँ Xiaomiले डेफिनेटली एउटा बेटर डिजाइन प्रोभाइड गरेको छ। यो फोनको डिस्प्ले बेटर रहेको छ Note 10 Pro भन्दा। सिमिलरली यसको क्यामेरा अप्टिमाइजेसनदेखि लिएर यसमा फास्टर चार्जिङ सपोर्ट पनि Xiaomiले प्रोभाइड गरेको छ। त्यही भएर इट्स गोइङ टु बी इन्ट्रेस्टिङ टु सी कि Xiaomiले Note 11 Pro सिरिजको के प्राइस राख्छ भनेर। सो यो फोनको प्राइसिङ डिटेल्स चाहिँ मैले पाउने बित्तिकै म आई विल युज दिस फोन फर अराउन्ड 1 to 2 weeks अनि त्यसपछि चाहिँ म यसको डिटेल रिभ्यू लिएर आउनेछु। सो हाम्रो ग्याजेट बाइक नेपाली च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।